पुरुषको रोल महिलाको रोल आफआफ्नै हुन्छ तपाईँलाई महिलाको रोल पुरुषले गरेर पनि हुँदैन पुरुषको रोल महिलाले गरेर पनि हुँदैन भनेपछि इक्विटी ल्याउनको केही ठाउँमा इक्विटी ल्याउन जरुरी छ तर पुरुष साथीहरूलाई सँगसँगै नलगेर चाहिँ होइन है महिला पनि आफ्नो रिलेसनसिपमा कमिटमेन्ट छैन र पुरुष साथी चाहिँ प्रचण्ड गर्मीमा चाहिँ त्यहाँ काम गरिरहेको छ आउँदाखेरि आफ्नो महिला साथी चाहिँ भनौँ न जीवनसाथी चाहिँ आफ्नो त्यो पैसा पनि लिएर र अर्कोसँग गइरहेको छ उसलाई अर्कोसँग जानु छ भने पहिलाले पहिला कमाएको पुरुषले कमाएको पैसा उसैलाई फिर्ता गरेर एउटा कानुनले दिएको छ नि त डिभोर्सको प्रक्रिया त्यो गरेर जाँदाखेरि हुन्छ नि त विशेष गरी नारी हृदय जसलाई अत्यन्तै कोमल हृदय भनेर भनिन्छ तर त्यो कोमल हृदय कुनै बेला त्यो कठोर हृदयमा त्यो परिणत हुने त्यो कारणहरू चाहिँ के भनिदिन्छन् के कारणले चाहिँ त्यो कठोरतामा त्यो कोमल हृदय त्यो पुग्दिन्छ भन्ने विषयको सर्फेहरूमा हामी केन्द्रित रहेर कुराकानी गरिरहँदा यो कुराकानीको चाहिँ निष्कर्ष त्यसपछि हामी अरू अरू विषयमा आउँछौँ यो कुराकानीको चाहिँ निष्कर्ष किन त्यो कोमल हृदय कठोर हृदयमा परिणत भइदिन्छ कुनै बेला नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द नेपाली समाजमा एउटा ठट्टा यति बेला प्रचलनमा छ राष्ट्रवादी देखिनका लागि भारत या अमेरिकाको विरोध गर्नुपर्छ अनि नारीवादी देखिनका लागि पुरुषको यो ठट्टा किन गर्न थालियो होला यसभित्रको मनोविज्ञानका सन्दर्भमा केन्द्रित रहेर हामी आज कुराकानी गर्दैछौँ अन्तर्राष्ट्रिय नारी दिवसका दिन हामी आज नारी अधिकारका सन्दर्भमा नारीहरूको जो सशक्तिकरणका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ मानसिक सुस्वास्थ्यको राष्ट्रिय अभियानकी संयोजक मनोविद रमा कार्की उहाँसँग हामी विस्तृतमा विभिन्न सवालहरूमा केन्द्रित हुँदैछौँ विशेष गरी नारी सशक्तिकरण नारी सुस्वास्थ्य नारीको त्यो मानसिक स्वास्थ्य लगायतका सन्दर्भमा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्ते रोहित सर आराम हुनुहुन्छ एकदमै अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा सबैभन्दा सुरुमा चाहिँ यहाँलाई र यहाँ मार्फत सम्पूर्ण नारीहरूलाई धेरै धेरै शुभकामना धन्यवाद यो कुराकानीको सुरुवात चाहिँ अघि मैले जुन एउटा ठट्टा जो यति बेला प्रचलनमा रहेको छ भनेर भनेको थिएँ त्यस्तो ठट्टा जो चलिरहेको छ नि त्यो नारीवादी देखिनका लागि चाहिँ विरोध कसको पुरुषको अनि राष्ट्रवादी देखिनका लागि चाहिँ कसको विरोध भारत र अमेरिकाको भन्ने जो देखिएको छ नि कुन रूपमा लिनुहुन्छ यसलाई यो चाहिँ एकदमै हजुरले यो ठट्टाका रूपमा भनेको यो शब्दमा पनि केही गहन विषय लुकेको छ होइन जस्तो यसपालिको चाहिँ यो तपाईँलाई नारी दिवसको यो ऊ छ हाम्रो स्लोगन छ होइन यो सस्टेनेबल चाहिँ इक्विटी नै भन्ने छ इक्विटी भनेको चाहिँ पुरुषलाई तल पारेर नारी माथि हुँदैन र नारीको मात्रै आवाज उठाएर तपाईँले चाहिँ इक्विटीलाई समानतालाई माथि ल्याउन सक्नुहुन्न केही त्यस्ता समाजका लुकेका पाटाहरू छन् होइन वैज्ञानिक पाटाहरू छन् जहाँ चाहिँ नारीहरूलाई चाहिँ इक्विटी दिनुपर्ने आवश्यकता छ तर केही त्यस्ता समाजका लुकेका पाटाहरू पनि छन् जहाँ चाहिँ पुरुषहरू पनि मनोवैज्ञानिक तरिकाले होइन पीडित भइरहेका छन् र आवाज चाहिँ सँगसँगै मिलेर पुरुष साथीहरूसँगै मिलेर उठाउनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता छ र मैले अहिलेसम्म त्यसरी नै काम गरिरहेको छु यो समानताको कुरा गरिरहँदाखेरि नि हाम्रो समाज कहाँ चुक्यो हामी कहाँ चुकिरहेका छौँ ताकि त्यो समानताका लागि हामी काम गर्नुपर्ने ठाउँमा एक्लै अर्काको त्यो विरोध गर्ने होइन आफूलाई त्यो भयङ्कर त्यो अधिकारवादी देखाउनका लागि त्यो प्रयास गर्ने पनि यो समाजमा त्यो पनि एक खालको रोगका रूपमा देखिएको छ भनेर भन्छन् नि हामी चुक्यौँ चाहिँ कहाँ अब हिजोको समयमा चाहिँ यति धेरै टेक्नोलोजी थिएन हामी भनौँ न अहिले सोसियल मिडियाका कुराहरू गरौँ होइन टेक्नोलोजीका कुराहरू गरौँ अहिलेको नारीसँग हात हातमा मोबाइल छ टेक्नोलोजी छ अनि सूचनालाई आदान प्रदान गर्ने मौका पनि छ तर सोच चाहिँ कतै पनि परिवर्तन नभएको नारीहरू पनि छन् होइन एजुकेट भन्छ नि एजुकेट भनेको चाहिँ इम्पावर्ड हुनु हो होइन टेक्नोलोजी बोक्दैमा तपाईँ इम्पावर्ड हुनुहुन्न अनि मैले आजको तपाईँको यही मिडियाबाट मैले एउटा
सानो कुरा पनि प्रस्तुत गर्ने मौका म तपाईँले दिनुभयो भने भन्न चाहन्छु. यही अभियानको क्रममा चाहिँ हामी बाबुराम भट्टराईसँग चाहिँ हामी भेटेको थियौँ अनि उहाँले चाहिँ हामीलाई मनोविदको हिसाबले चाहिँ हामी धेरै सपना देख्न थालेको छु मैले आजकल भनेर भन्नुभयो. लाइफको यो स्टेजमा आएर 2 वर्ष अगाडि हामीले भेटेका थियौँ यो अभियानको तर्फबाट अनि मैले सिधै उहाँलाई सोधेको थिएँ कुनै त्यो सपना चाहिँ तपाईँको मनोवैज्ञानिक कारणसँग मिल्दोजुल्दो त छैन कि तपाईँले लाइफको यो मोडमा आएर चाहिँ मैले चलाएको त्यो अभियान चाहिँ गलत थियो. कमसेकम नेपाल सानो मुलुक थियो, सबैको हातमा चाहिँ राजनीतिक चेतना त हामीले फैलायौँ तर एजुकेसन चाहिँ हामीले चाहिँ फैलाइदिएको भए सानो देश एजुकेटेड हुन्थ्यो, इम्पावर्ड हुन्थ्यो भन्ने कुरा चाहिँ यो बन्दुक हातमा देखाइदिएर चाहिँ तपाईँलाई अहिले गिल्टी फिल भएको चाहिँ हो कि होइन? लाइफको एउटा यो पार्टमा आएर तपाईँको चाहिँ यो डेभलपमेन्टल टास्क भन्छौँ हामी, त्यो कुरा सोधेको थिएँ. भनेपछि हामीकोमा चाहिँ बलात्कारको केसहरू टेक्नोलोजी आउँदाखेरि अहिले भइराखेको छ होइन, तर हिजोको दिनहरूमा हामीहरूलाई एउटा संस्कारले बाँधिराखेको थियो नि त. अब त्यही संस्कारमा हामी चल्यो भने चाहिँ अब त्यसले काम गर्दैन. टेक्नोलोजी सँगसँगै हामीले चाहिँ हाम्रो मनोवैज्ञानिक दृष्टिकोणमा होइन वैज्ञानिक दृष्टिकोण चाहिँ राख्नुपर्छ र त्यही अनुसार हामीले फेरि इम्पावर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ. र अहिले चाहिँ तपाईँले भने जस्तै हुनसक्छ सबैको आफआफ्नो आफ्नै एउटा चाहिँ समस्यालाई केलाउने दृष्टिकोणहरू हुनसक्छ र तर त्यसमा व्यक्तिगत स्वार्थभन्दा पनि सबैको स्वार्थ सबैको भलाइको लागि चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु. जस्तो नारी सशक्तिकरणका लागि नारीहरूको हक हित चाहिँ त्यो अभिवृद्धि जुन रूपमा हुनुपर्ने हो त्यो हुन सक नसकिरहेको त्यो कारण चाहिँ पुरुषलाई जो दोष दिइन्छ नि त्यही मात्रै त होइन होला, पक्कै होइन होला. यहाँले अघिदेखि पनि जे भन्नुभयो वास्तवमा त्यो दोष चाहिँ नारीको हक अधिकार हितका लागि नारी नै स्वयं कतिको बाधक छन् छ नि त. जस्तो पढ्न पाउने अधिकार तपाईँलाई अहिले म यही कुरा सिकाउँछु. कस्तो मिठो प्रश्न गर्नुभयो. मैले विद्यालयमा चाहिँ लगभग 40,000 चाहिँ नेपाल सरकारले गरेको चाहिँ बाल क्लबका भाइ बहिनीहरूसँग मैले चाहिँ काम गर्ने मौका पाएको छु. तर 40,000 चाहिँ मैले काम गरेको छुइनँ. नेपाल सरकारको पनि प्रतिनिधि भएर म श्रीलङ्का पनि 2 पटक गएँ नेपाल सरकारकै प्रतिनिधिको रूपमा एउटा चाइल्ड राइट एक्टिभिस्टको हिसाबले. अनि म काम गर्ने नगरपालिकाको भाइ बहिनीहरूलाई मैले त्यही भनेर सिकाउँछु, तिमीहरूलाई छोरालाई जस्तै गरेर छोरीलाई चाहिँ बुवा आमाले टाइसुट लगाएर विद्यालय पठाउँछ भने अब तिमीहरूले हामीले यसरी चाहिँ इम्पावर गराएको छौँ तिमीहरूलाई एडोलेसेन्समा हुने मनोवैज्ञानिक कारणहरूको रूपमा पनि हामीले चाहिँ किताबमा पनि एजुकेट गरेको छौँ, विद्यालयमा पनि एजुकेट गरेका छौँ, गुड टचका कुराहरू गरेका छौँ, ब्याड टचका कुराहरू गरेका छौँ भने तिमीहरू आफै रोमान्टिक रिलेसनसिपमा गएर फस्छौ भने त्यो तिमीहरूको कुरालाई चाहिँ बाल विजयाई भन्ने कि कानुनले अर्को कुरा दिने. त्यो त बाल विवाह गरेको तिमीहरू नै हो नि त. यस्ता घटनाहरू जस्तो तपाईँलाई चाहिँ भनौँ न अहिले चाहिँ अब यो रिलेसनसिपकै इस्युहरूलाई लिउँ, धेरै चाहिँ म चाहिँ यस्तो इस्युहरूमा पनि म कुरा गर्छु होइन. हामीले चाहिँ पोजिटिभ प्यारेन्टिङ चाहिँ दिनुपर्ने आवश्यकता छ. यसलाई चाहिँ साइन्टिफिक तरिकाले प्रस्तुत गर्ने होइन. पहिला चाहिँ अब अट्र्याक्सन भयो भने कुल बिग्रियो भन्ने भन्ने छ, तर हामी चाहिँ यो हर्मोनले गर्दाखेरि भएको हो. यसमा हामीले चाहिँ तिमीहरूलाई चाहिँ एजुकेट गर्न सक्छौँ भन्ने कुरा विद्यालयले पनि पोजिटिभ प्यारेन्टिङको रोल खेल्नु पऱ्यो र घरमा आमा बुवाहरूले पनि रोल मोडलको पनि रोल खेल्नु पऱ्यो, आमा बुवाले चाहिँ त्यसपछि पोजिटिभ प्यारेन्टिङको पनि रोल खेल्नु पऱ्यो. कतिजनाहरू छन् रोमान्टिक रिलेसन्समा चाहिँ हामीले चाहिँ वेट एन्ड वाच गर, तिमीहरू आफ्नो खुट्टामा उभिसकेपछि तिमीहरूले चाहिँ फेरि आफ्नो रिलेसनसिपलाई अझै धेरै रोमान्टिक बनाउन सक्छौ भन्ने कुरामा हामीले चाहिँ पोजिटिभ प्यारेन्टिङ गरेका छौँ. जस्तो यो यहाँले एउटा मनोविज्ञानका कुरा गरिरहँदाखेरि नि यति बेला यहाँले पाउनुभएको चाहिँ नारीहरूको त्यो मनोविज्ञान त्यो भनौँ एक किसिमको नकारात्मक मनोविज्ञान के छ, हामी सकारात्मक मनोविज्ञानका विषयमा पनि कुरा गरौँला, ताकि त्यो नकारात्मक यो मनोविज्ञानका कारणले नारी स्वयंलाई त्यो हानि पुर्याइरहेको छ, बाधा पुर्याइरहेको छ भनेर एकजना मनोविदको मनमा लागेका कुरा भनिदिनुहोस् न. जस्तो मैले धेरै महिला बहिनीहरूसँग जो साँच्चैकै आघातमा परेर जस्तो वैदेशिक रोजगारमा चाहिँ एज अ केयरटेकरको रूपमा गएका, आफ्नो परिवार थान्नको लागि चाहिँ
होइन मतलब कि विद्यालयका केही दस क्लाससम्म मात्रै पास गरेर अब चाहिँ म केयर गिभरको लागि बाहिर जान्छु भनेका महिलाहरू पनि मनोसामाजिक आघातमा परेर आएका त्यस्तोहरूसँग पनि काम गरेको छु होइन अब त्यस्तोसँग काम गर्दाखेरि त हामीले त आघातमा परिसकेपछि आएको हुन्छ होइन उनीहरूले चाहिँ एकदमै रेजिलेन्ट हुने प्रयास गरेका छन् किन भन्दाखेरि अब त्यो कुरा चाहिँ कुनै के अरे संस्थामा गएर भन्दाखेरि त्यो त अतिरञ्जित हुन्छ त्यसलाई त फेरि तपाईँलाई मिडियाको बजारीकरण हुन्छ भनेर पनि उनीहरू त्यहाँसम्म जाने पहुँच पनि राख्दैनन् र कहिलेकाहीँ चाहिँ एउटा चाहिँ बालिकाहरूको लागि चाहिँ जस्तो यो जुन कानुन बनाइएको छ महिला मैत्री कानुन त्यो चाहिँ बालिकाहरूको चाहिँ रिप्रोडक्टिभ अर्ग्यान को सुरक्षा गर्नको लागि बनाइएको हो होइन त्यसको बारेमा चाहिँ मैले यो स्कुल मेन्टल हेल्थमा चाहिँ त्यो कुरा पनि मैले बुझाउँछु तर बालिकाहरूलाई मात्रै होइन सँगै उसको चाहिँ बालक किशोरहरूलाई पनि सँगै राखेर रा म बुझाउँछु यो चाहिँ हो भन्ने कुराहरू होइन अनि यसले चाहिँ मैले गर्ने पनि अभियन्ताको हिसाबले यो संयोजकको हिसाबले गर्ने भनेको पोजिटिभ प्यारेन्टिङकै रोल हो मैले गर्ने पनि उनीहरूलाई मैले चाहिँ तिमीहरूको राइट मात्रै सिकाउँदिनँ तिमीहरूको रेस्पोन्सिबिलिटी पनि छ मैले भनिहालेँ नि तिमीलाई नेपाल सरकारले प्लस टूसम्म चाहिँ तिमीलाई चाहिँ पढ्ने एउटा चाहिँ प्रावधान राखेको छ महिलाहरूलाई भनेपछि त पढ्ने नपढ्ने भनेको चाहिँ तिम्रो राइट्समा जाँदैन पढ्नै पर्छ यति तिमीले होइन त्योभन्दा अगाडि तिमीले चाहिँ पढेनौ भने चाहिँ त्यो चाहिँ तिम्रो के हो त फेरि तिम्रो चोइसमा जान्छ र तिमीले पछि भविष्यमा चाहिँ त्यसको चाहिँ रिग्रेट गर्नुपर्छ होइन तर पढ्नको लागि चाहिँ फेरि सहरको चाहिँ त्यो वातावरणमा अट्र्याक्सन भएर आएर तिमीले चाहिँ फेरि गलत क्रियाकलापमा लाग्छौ भने चाहिँ त्यसको भागीदार फेरि तिमी र तिम्रो परिवार हुनुपर्छ भन्ने कुरा चाहिँ मैले सिकाउँछु जस्तो यो विशेष गरी बालिकाहरूका सन्दर्भमा भयो होइन वयस्क महिलाहरूका सन्दर्भमा मसँग त्यस्ता धेरै नै केसहरू छन् तपाईँलाई किन भन्दाखेरि सुरुमा चाहिँ जो अवेर हुन्छन् जस्तो तपाईँलाई यो महिलाहरूको मानसिक सुस्वास्थ्यको कुराहरू चाहिँ एउटा यो डब्लुएचओको रिसर्चले के भन्छ भन्दाखेरि 20% चाहिँ महिलाहरूलाई चाहिँ पुरुषको तुलनामा मानसिक स्वास्थ्यको समस्या धेरै हुन्छ भन्ने कुराहरू आउँछ त्यसमा चाहिँ एउटा हर्मोनल चाहिँ हर्मोनको कुराहरू हुन्छ जस्तो रजस्वला हुने बेलामा उत्पन्न हुने हर्मोनले पनि त्यहाँ अलिकति प्रिमेन्सुलर डिप्रेसिभ डिसअर्डर भन्छ मुडमा फ्लक्चुएसन हुन्छ त्यो पनि आएको हुन्छ तपाईँलाई त्यसपछि फेरि सोसाइटल प्रेसर भन्ने हुन्छ नि एउटा सोसाइटल प्रेसर जस्तो महिलाहरूले चाहिँ यस्तो गर्नु हुँदैन यस्तो गर्नु हुँदैन राति भएपछि अलिकति बाहिर जानु हुँदैन भन्ने कुराहरू हुन्छ नि जस्तो कामै गर्न गइरहेको छ भने त्यो त प्रोडक्टिभ काममा गएको छ नि त होइन तर आफूलाई चाहिँ फेरि उसले चाहिँ भनौँ न यो ट्राफिकिङको कुराहरू आइरहेको छ पैसा कमाउने लोभमा चाहिँ चाँडै नै पैसा उ गर्ने कुरामा पनि उनीहरू कतिमा चाहिँ त्यो ट्र्यापमा परेर पनि आइरहेको छ एक वर्गले हनी ट्र्यापमा परेको छ भने एक वर्गले चाहिँ एक वर्गको किशोरीहरू चाहिँ साँच्चीकै ट्र्यापमा परेर चाहिँ पनि त्यो काम गरेका छन् होइन त्यो घटनालाई उनीहरूले भन्न पनि नसकेको कुराहरू छ तर अब त्यो घटना चाहिँ कस्तोमा आउँछ भन्दाखेरि जसको चाहिँ परिवार छैन त्यस्तो बालिकाहरू कि अझै जोखिममा भएको हुन्छ भनौँ न आमा बुवा चाहिँ सबैभन्दा राम्रो परिवारको सदस्य भन्ने हुन्छ होइन त्यसमा जोखिममा परेको छ तर अब इन्डिभिजुअली केस स्टडी हिसाबले हेर्ने हो भने म चाहिँ त्यसलाई चाहिँ एज अ केस वाइज चाहिँ त्यसको चाहिँ रिसर्च हुनुपर्छ साइन्टिफिक रिसर्च हुनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु किनभने मैले जुभेनाइल साइकोलोजी पनि 2-3 वर्ष पढाएँ हाम्रोमा जुभेनाइल जस्टिस कोर्ट पनि छ त्यहाँ पनि मैले एकदमै गहिरो तरिकाले बसेर काम गर्ने अवसर पाएँ त्यसमा के छ भन्दाखेरि अहिले पनि तपाईँ यो करेक्सन होममा जानुभयो भने 18 वर्षभन्दा कम उमेरका किशोर किशोरीले बदमास गऱ्यो भने उनीहरूलाई त जेल सजाय हुँदैन हामी करेक्सन होममा राख्छौँ होइन अनि त्यहाँ के छ भन्दाखेरि 2065 डाटा मैले के लगाउँदाखेरि 145 किशोरहरू चाहिँ एटेम्प टु रेपमा सजाय काटिराखेका छन् भनेपछि काहीँ न काहीँ चाहिँ यो चाहिँ हामीमा त्रुटि छ समाजमै त्रुटि छ अब समाजको माथि त्रुटिलाई उ गर्ने कि हामीले एजुकेट गर्ने भनेपछि सबैभन्दा राम्रो ठाउँ चाहिँ विद्यालय नै हो र प्यारेन्ट्सहरू नै हो हामीले उनीहरूलाई नै इम्पावर गर्नुपर्छ एजुकेट गर्नुपर्छ पोजिटिभ प्यारेन्टिङ गर्नुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु जस्तो आज नारी दिवसका दिन कुराकानी गरिरहँदा
जस्तो नारीहरू केही नारीहरूका प्रति समाजले त्यो लगाउने खालको आरोप पनि छ केहीका प्रति मैले जो केही भन्ने शब्द प्रयोग गरेँ र जस्तो केही चाहिँ यो हनी ट्राफिकिङमा त्यो संलग्न छन् र त्यसले पनि समाजलाई एकदमै बिगारिराखेको छ भनेर त्यो भनिन्छ त्यो चाहिँ कस्तो हो के हो र त्यसको त्यो नियन्त्रण भनौँ न एक किसिमले त्यसबाट चाहिँ समाजलाई अलिकति बाहिर निकाल्नलाई राम्रो अवस्थामा पुर्याउनलाई के हुनसक्छ के गर्न सकिन्छ यो चाहिँ असाध्यै राम्रो प्रश्न यो चाहिँ धेरै मात्रै आइरहनेको कुरा पनि हो होइन जस्तो वयस्क महिलाहरूले किन भन्दाखेरि हाम्रो एउटा के मान्यता छ भने अन्तर्राष्ट्रिय 18 वर्षभन्दा कम उमेरको महिलाहरूको चाहिँ शारीरिक वृद्धि हुँदा पनि मानसिक सोच्न सक्ने विच इज राइट रङ भन्ने कुराहरू सोच्न सक्ने हुँदैन तर त्यस्ता पनि महिलाहरू छन् जो चाहिँ आफ्नो कामलाई व्यवसाय नै बनाएर बसेका महिलाहरू पनि छन् होइन म चाहिँ यो राष्ट्रिय यो प्रहरी अनुसन्धान यो उसमा तालिम केन्द्रमा पनि एज अ रिसोर्स पर्सनको रूपमा काम गर्छु उहाँहरूले यस्तो यो मनोवृत्तको कुरा मनोभावनाको कुराहरूलाई कसरी चाहिँ जोड्न सकिन्छ भनेर पनि इन्भाइट गर्नुहुन्छ र उहाँहरू तपाईँले भन्नुभएको जस्तै क्वेसनहरू पनि उहाँहरूले उठाउनु भएको थियो भनेपछि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ महिला मैत्री तरिकाले कसरी चाहिँ तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ होइन एउटा साइकोलोजिस्टलाई राख्न सक्नुहुन्छ साइकाटिकलाई राख्न सक्नुहुन्छ कन्सल्टको रूपमा किन भन्दाखेरि त्यो प्रहरीले सोध्ने प्रश्न र त्यहाँ चाहिँ आउने प्रश्नमा चाहिँ सोधिने प्रश्नमा चाहिँ अलिकति केही न केही चाहिँ भनौँ न एउटा इन्भेस्टिगेसन राम्रो हुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ राख्नुपर्छ टिममा भन्ने कुरा चाहिँ छ र उहाँहरूले राखी पनि राख्नु भएको छ र प्रहरी साथीहरूले यो कुरामा राम्रोसँग उहाँहरूले चाहिँ यो कुरामा पनि उहाँहरू अवेर हुनुहुन्छ यो चाहिँ वयस्क महिलाहरूले चाहिँ जीविकोपार्जन गर्न प्र्याक्टिस गरिरहेको प्राइभेट प्र्याक्टिस भनौँ न यसलाई हनी ट्राफिकिङलाई मेरो भाषामा भन्दाखेरि होइन अब जस्तो हाम्रोमा त यो तपाईँलाई के अरे कानुनले त वेश्यावृत्तिलाई त लिगलाइज गरेको छैन भनिसकेपछि त यो प्राइभेट प्र्याक्टिसकै रूपमा भइरहेको छ होइन यो कुरा छ अब यसलाई चाहिँ लिगलाइज गर्नुपर्छ कि पर्दैन भन्ने पनि मैले उहाँहरूलाई क्वेसन सोधेको थिएँ तपाईँले हजुर मलाई यहाँ ठ्याक्कै सोध्नुभएको क्वेसन र यो चाहिँ एउटा जस्तो अहिले लिभ इन रिलेसनसिपको कानुन बन्नुपर्छ भनेर एकजना साथीहरूले भनिराख्नु भएको छ नि केही आवाजहरू उठिरहेको छ महिला अधिकार कर्मी साथीहरूले नै भनेपछि यो कुरालाई पनि हेर्नुपर्छ र यो समाजको अर्को लुकेको पाटो हो र कतिपय त्यस्तो आघातमा परेर आउनुभएको परिवारहरू र पुरुष साथीहरूसँग नै हामीले टिममा काम गरेका छौँ अब जस्तो यहाँ मनोभेद होइन त्यो भएर त्यो मनोभावनाका विषयमा नारीहरूको मनोभावनाका विषयमा अलिकति ज्यादा कुरा गरियो भनेदेखि ठिक होला भन्ने लागेर म केही जिज्ञासा राख्दैछु जस्तो यो आपराधिक त्यो सोच समाजमा सामान्यता के छ भने महिलाहरूमा त्यति धेरै आउँदैन है भनेर भनिन्छ तर पछिल्ला दिनका पछिल्ला केही महिना वर्ष यताका समाचारहरू हेर्ने हो भनेदेखि श्रीमानको हत्यामा संलग्न महिला भेटियो होइन अर्को परपुरुषको सम्बन्धमा रहेका कारणले यिनी यस्ता कुराहरू भएदेखि लिएर थुप्रै केही आपराधिक घटनाहरूमा पनि महिलाहरूको जो त्यो संलग्नता पछिल्ला दिनहरूमा जसरी बढ्न थालेको छ नि यसलाई चाहिँ एकजना मनोविदको नजरबाट कसरी त्यो विश्लेषण गर्न सकिन्छ के भइरहेछ समाजमा असाध्यै राम्रो प्रश्न एउटा मनोविदको हिसाबले चाहिँ भनौँ न इमोसन यो रोदन हँसाई भनेको चाहिँ यो इमोसनल कुराहरू हो हाम्रोमा भनिन्छ पुरुषहरूले रुनुहुन्न भनेर तर रुनुपर्छ भन्छु मनोविदको हिसाबले होइन अनि हाम्रो सेन्टिमेन्ट्स एसियाको मुलुकमा सेन्टिमेन्ट्स कहाँ जोडिन्छ भन्दाखेरि महिलाहरू रोएर आए कि उनीहरू ठिक हो भन्ने अनि यता पुरुष साथीहरूको सोचाइ चाहिँ मैले लड्की हँसी कि फँसी भन्ने भनेपछि हामी चाहिँ मनोविदको हिसाबले चाहिँ साइन्टिफिकली हेर्छौँ र कुनै पनि केसलाई चाहिँ इभिडेन्स बेसमा चाहिँ हामीले चाहिँ त्यसलाई हेर्नुपर्छ होइन त्यही भित्र त त्यहाँ त साइकोएनालाइटिक थ्योरीका कुराहरू आउँछ त्यो महिलाको आचरणको कुरा आउँछ उसले त्यो इन्सिडेन्ट हुने बेलामा गरेको कुराहरूको कुरा आउँछ त्यसपछि फ्यामिली इस्युको कुरा आउँछ त्यहाँ के को बाध्यता थियो र उसले त्यो क्राइम गरिन् भन्ने कुराहरू आउँछ मनोवैज्ञानिक पक्ष त मनोविश्लेषण चाहिँ हामी गर्छौँ त्यो पक्ष चाहिँ एकदमै लुकेको हुन्छ र यसलाई चाहिँ टिमले नै एड्रेस गर्नु
पर्छ किनभने जब दुर्घटना हुन्छ नि रिलेसनसिपको इस्युमा तपाईँले भन्नुभयो नि अहिले त अब म आज नारी दिवसमा नारीकै किन यसले विरोध गरेको छ भन्ने कुरा पनि मलाई आउला यो प्रोग्राम हेरिसकेपछि तपाईँ हेर्नुहोस् त त्यो के अरे देखाइने त्यो के अरे यो समाजमा देखाइने अहिले चाहिँ विभिन्न सञ्चार माध्यमबाट देखाइने घटनाहरूले चाहिँ के देखाएको छ भन्दाखेरि महिला पनि आफ्नो रिलेसनसिपमा कमिटमेन्ट छैन र पुरुष साथी चाहिँ प्रचण्ड गर्मीमा चाहिँ त्यहाँ काम गरिरहेको छ आउँदाखेरि आफ्नो महिला साथी चाहिँ भनौँ न जीवनसाथी चाहिँ आफ्नो त्यो पैसा पनि लिएर र अर्कोसँग गइरहेको छ उसलाई अर्कोसँग जानु छ भने पहिलाले पहिला कमाएको पुरुषले कमाएको पैसा उसैलाई फिर्ता गरेर एउटा कानुनले दिएको छ नि त डिभोर्सको प्रक्रिया त्यो गरेर जाँदाखेरि हुन्छ नि त अनेस्टी छैन त्यहाँ भनेपछि त हामीले यसलाई चाहिँ नि यो ठिक यो बेठिक भन्ने भन्दाखेरि पनि इभिडेन्स बेसको प्र्याक्टिसको रूपमा चाहिँ यसलाई विश्लेषण गर्नुपर्छ र घटनालाई हामी चाहिँ इन्सिडेन्ट्सलाई हेर्छौँ के त्यसको अगाडिको आएको क्रियाकलापहरू त्यसले पहिलादेखि गरिरहेको चाहिँ के को चाहिँ समाजमा त्यसले देखाएका छविहरू र त्यो इन्सिडेन्ट त्यो दिन के भयो त भनौँ न यसको मतलब चाहिँ मैले यो प्रोग्रामबाट ठ्याक्कै भन्दाखेरि चाहिँ कुनै पनि महिलालाई पनि हामीले चाहिँ इभिडेन्सको रूपमा हेर्दाखेरि सती सावित्री भनेर पनि चरितार्थ गर्दैनौँ र कुनै पनि पुरुषलाई चाहिँ उसलाई चाहिँ एकदमै देवत्वीकरण पनि गर्दैनौँ हामी चाहिँ इभिडेन्सको रूपमा चाहिँ हेर्छौँ त्यो इन्सिडेन्टलाई न त दानवीकरण न त सती सावित्रीका रूपमा जस्तो अहिले अहिलेसम्मको हाम्रो कुराकानीमा मुख्यतः हामी के को सरफेरमा छौँ भने विशेष गरी नारी हृदय जसलाई अत्यन्तै कोमल हृदय भनेर भनिन्छ तर त्यो कोमल हृदय कुनै बेला त्यो कठोर हृदयमा त्यो परिणत हुने त्यो कारणहरू चाहिँ के भनिदिन्छन् के कारणले चाहिँ त्यो कठोरतामा त्यो कोमल हृदय त्यो पुग्दिन्छ भन्ने विषयको सरफेरमा हामी केन्द्रित रहेर कुराकानी गरिरहँदा यो कुराकानीको चाहिँ निष्कर्ष त्यसपछि हामी अरू अरू विषयमा हामी आउँछौँ यो कुराकानीको चाहिँ निष्कर्ष किन त्यो कोमल हृदय कठोर हृदयमा परिणत भइदिन्छ कुनै बेला अब साइन्टिफिकल्ली हेर्ने हो भने चाहिँ महिलाहरूमा चाहिँ एमिग्डाला भन्नेले इमोसनको कुराले चाहिँ धेरै काम गर्छ कि जस्तो पुरुषहरूमा चाहिँ प्रिफ्रन्टल कर्टेक्स रिजनिङ गर्ने ऊ गर्ने त्यही भएर महिलाहरू चाहिँ इमोसनली हुन्छ केयर गिभरको काम तपाईँलाई जस्तो अरूलाई सम्हाल्ने काम केयर गर्ने काम महिलाहरूमा एकदम आर्टिस्टिक तरिकाले गर्छ ल्याङ्ग्वेजको काम आर्टको कामहरू महिलाले गर्छ भन्ने छ एउटा हजुरलाई होइन तर त्यो फेरि सबैमा लागू नहुनसक्छ होइन तपाईँलाई जब इम्पावर हुने कुरामा हुन्छ नि आफूलाई चाहिँ एकदमै इम्पावर्ड होइन त्यो चाहिँ तपाईँको फाइनेन्सको कुरा आउँछ पैसाको कुरा आउँछ देखिनुपर्ने कुरा हुन्छ अनि मान्छेको इन्डिभिजुअल कुराहरू जेलसीहरू इमोसनहरू त्यो त हुन्छ नि त होइन अनि त्यसलाई चाहिँ म्यानेज गर्न जानेन भने चाहिँ यो दुर्घटना हुनसक्छ अनि त भनिन्छ नि त तिमीलाई थाहा थिएन त समाजमा यो अहिले भइरहेको मैले प्राइभेट प्र्याक्टिसको कुरा गरेँ नि त तपाईँलाई जस्तो तिमीलाई थाहा थिएन त पैसा कमाउने यही मात्रै उपाय थियो त भनेपछि उसले त्यहाँ जाल बुन्यो भनेपछि एउटा साइकोलोजिस्टको हिसाबले हेर्दाखेरि चाहिँ नारीलाई म कोमल हृदय मात्रै भन्ने कुराले चाहिँ हेर्दिनँ हरेक कुरालाई इभिडेन्सको रूपमा लिनुपर्छ तपाईँलाई होइन त्यहाँ चाहिँ एउटा चाहिँ इन्सिडेन्ट घट्यो अब त्यसलाई कसरी साइन्टिफिक तरिकाले प्रेजेन्ट गर्ने भन्ने कुराले चाहिँ हेरिन्छ होइन तर पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो पुरानै ऊ नारी चाहिँ कोमल हुन्छ यो हुन्छ भन्ने कुरालाई चाहिँ अब हामीले सोच्नुपर्छ इम्पावर भइसकेपछि त्यहाँ हेल्दी कम्पिटिसन हुन्छ क्या हजुरलाई कम्पिटिसन गर्नलाई त उसले कन्स्ट्रक्टिभ बाटो सोच्छ कि डिस्ट्रक्टिभ बाटो सोच्छ कि वार कि पार भनेपछि अब त कम्पिटेटिभ वर्ल्डमा इक्विटीमा गइसकेपछि हामी अहिले सस्टेनेबल चाहिँ फ्युचरको लागि चाहिँ इक्विटीमा गइरहेको छौँ नि त भनेपछि अब नारीको त्यो क्वालिटीहरूलाई मात्रै बुझाएर हामीले अतिरञ्जित नारीवादी पनि गर्नु भएन होइन हामीले बुझाउने हो सहकार्य गर्ने हो र साइन्टिफिकली इभिडेन्सको रूपमा चाहिँ हामीले चाहिँ कुराहरू चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने म मान्यता राख्छु अब त्यो समानताका लागि के त भनेर अब कुराकानी गरौँ समानताका लागि अब जस्तो नारीका तर्फबाट के र पुरुषका तर्फबाट के गर्नु पर्यो ताकि त्यो गर्दाखेरि चाहिँ जो समानताको हामीले कुरा गरिरहेछौँ त्यो प्राप्ति हुनसक्छ समानताको लागि चाहिँ अब म नारी हो भनेर एकदमै नारीको 33% सिट खोज्ने अनि नारीवादीको मात्रै कुरा गर्दाखेरि पनि त्यहाँ समानता आउँदैन समानता भनेको पुरुषलाई चाहिँ एकदमै बहिष्कार गरेर नारीको मात्रै कुरा गर्दाखेरि पनि आउँदैन किनभने नेचरले प्रकृतिले चाहिँ मेल र फिमेललाई डिफ्रेन्ट रोलको लागि बनाएको छ होइन त्यो आफ्नो रोल हुन्छ त्यो जिम्मेवारी बोध गर्दै नारीलाई चाहिँ एजुकेट गर्नु पऱ्यो कतिपय ठाउँमा चाहिँ इक्विटीको कुरा गर्नुपर्ने हुन्छ नारीलाई तपाईँलाई होइन अझ
त्यस्ता महिलाहरू जस्तो तपाईँलाई के अरे यो हाम्रो नेपाली कन्सेप्ट अनुसार चाहिँ कास्टको रूपमा पिछडिएका महिलाहरू छन् होइन, उनीहरूलाई पनि शिक्षाको मेन धारमै ल्याउनु पऱ्यो. हामीले त सबैभन्दा राम्रो सस्तो सुलभ एकदमै इकोनोमिक त शिक्षा नै हो नि त इम्पावर गर्ने होइन. तपाईँले एउटा पेनको भरमा त सबैलाई शिक्षा दिन सक्नुहुन्छ. यो प्रोग्राम आज म आइरहेको छु तपाईँ र मेरो संवादले धेरैले शिक्षा पाउँछ, यो पनि एउटा के त टुल्सको रूपमा आयो भनिसकेपछि शिक्षाले इम्पावर गर्नु पऱ्यो. र अरू चाहिँ भइरहेको जति पनि पुरुष साथीहरू छन् पुरुष साथीहरूलाई चाहिँ हामीले चाहिँ सँगसँगै हिँड्नुपर्छ क्या, हामीले बुझाउनुपर्छ हाम्रा केही अप्ठ्यारा कुराहरू छन्. जस्तो अहिले तपाईँलाई मैले स्कुलमा भन्छु नारीवादी साथीहरूलाई, हामी विद्यालय स्तरमै नै त्यही महिलाको मेन्सुरेसनको कुरा खुलेर गरौँ न. यो लिपस्टिक पाउडर लाउनुभन्दा पनि जरुरी चाहिँ महिलाको चाहिँ रिप्रोडक्टिभ हेल्थको बारेमा कुरा गरौँ, त्यहाँ मेन्सुरेसन हाइजिनको कुरा गरौँ होइन. हामीले महिला मात्रै शौचालय बनाऊ त्यो भन्छु तपाईँलाई. अब प्रेग्नेन्ट भइसकेपछि ऊ चाहिँ अफिस आउँदाखेरि उसलाई 6 महिनासम्म ब्रेस्ट फिडिङ गर्नुपर्ने हुन्छ, त्यो बारेमा उसलाई चाहिँ सपोर्ट गरौँ त्यहाँ उसको त्यो कुरालाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरालाई. त्यसपछि बाल बालिका हुर्काउने क्रममा पुरुषको रोल महिलाको रोल आफआफ्नै हुन्छ. तपाईँलाई महिलाको रोल पुरुषले गरेर पनि हुँदैन, पुरुषको रोल महिलाले गरेर पनि हुँदैन. भनेपछि इक्विटी ल्याउनको केही ठाउँमा इक्विटी ल्याउन जरुरी छ, तर पुरुष साथीहरूलाई सँगसँगै नलगेर चाहिँ होइन है, मेरो चाहिँ मान्यता त्यो. किनभने हामीले तपाईँलाई अघि नै भने नि हर्मोनको कुराले गर्दाखेरि पनि महिलाहरूलाई धेरै चाहिँ मान यो मेन्टल इलनेस हुन्छ भन्ने कुराहरू गऱ्यौँ. त्यो स्थितिलाई चाहिँ बुझ्नु पऱ्यो हामीले. त्यो उसलाई चाहिँ अप्ठ्यारोमा पर्दाखेरि पुरुष साथीले चाहिँ गर्नुपर्ने भूमिकाको बारेमा हामीले सम्झाउनु पऱ्यो होइन. पुरुष साथीहरूलाई इमोसन भनेको पुरुष साथीहरूलाई पनि हुन्छ. अघि मैले भने रुनु हुँदैन कुनै पनि आघात घट्यो भन्ने छ. त्यसमा पनि हामीले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो. भनेपछि सबैभन्दा द बेस्ट वेपन त एजुकेसनै हो, हामीले साइको एजुकेसन भन्छौँ नि, त्यो चाहिँ गर्नु पऱ्यो. जस्तो यहाँले यो मनोपरामर्श यो दिइरहँदा विभिन्न अभियानमा लागिरहँदाखेरि का आफ्ना त्यो केही अनुभूतिहरू केही उदाहरणहरू पनि सेयर गरिदिनु न, ताकि त्यसले केही सजिलो होस्. छ, मैले चाहिँ अहिले धेरै विद्यालयहरूमै गरिरहेको छु. म जुन नगरपालिकामा बस्छु गोकर्णेश्वर नगरपालिका र काठमाडौँका केही उहरूमा चाहिँ म गइरहेको छु यो अभियानकै तर्फबाट. र महिला साथीहरूलाई पनि महिला ग्रुपहरू मैले छान्छु. अनि जस्तो सम्बन्धको कुरामा सासु बुहारीको सम्बन्धलाई कसरी चाहिँ राम्रो राख्न सकिन्छ, एउटा घर चलाउन नारीले गर्नुपर्ने भूमिका के छ, अनि त्यसपछि परिवारमा तपाईँलाई परिवार चलाउनको लागि चाहिँ पुरुषलाई तपाईँले कसरी साथ दिने भन्ने त्यो कुराहरू पनि म साइको एजुकेट गर्छौँ उनीहरूलाई चाहिँ. हामी त्यसमा मनोविमर्श गर्छौँ कहाँ कहाँ अप्ठ्यारो छ त्यसलाई चाहिँ कसरी रिड्युस र मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा. अर्को चाहिँ विद्यालय स्तरमा मैले बहिनीहरूलाई एकदमै सोध्छु, तपाईँले शिक्षा अहिलेको 21st सेन्चुरीमा तिम्रो भाइ तिम्रो पछाडि हुन्छ है, तिम्रो बुवा तिम्रो पछाडि हुन्छ है भन्ने होइन. तिम्रो आफ्नो शरीरको मालिक तिमी नै हो र तिम्रो आफ्नो शरीरको पुलिस तिमी नै हो. तिमीले कुन कुन बेलामा नो भन्न सक्नुपर्छ, गुड टच र ब्याड टचका कुराहरू त्यो कुराहरू सिकाउँछु. र रिलेसनसिपका अहिले एकदमै टिनेजहरूमा हुने चाहिँ मैले एकदमै भोगेकोमा चाहिँ केटाले गर्लफ्रेन्ड राख्नै पर्ने केटीले बोयफ्रेन्ड राख्नै पर्ने, त्यो राखेन भने एउटा पियर इन्फ्लुएन्स भन्दो रहेछ, त्यो सोसाइटीबाट आउट हुने. र तिनीहरूलाई चाहिँ रिलेसनसिपका इस्युहरूलाई कसरी पोजिटिभ प्यारेन्टिङ गर्ने कसरी एजुकेट गर्ने भन्ने कुराहरू चाहिँ एकदमै चाहिँ मैले चाहिँ एकदमै सिकाउने गरेको छु. र विद्यालयमा सरहरूलाई सिकाउँदाखेरि कहिलेकाहीँ तपाईँले अहिले भन्नुभयो एउटा इक्जाम्पल दिने भन्नुभयो गुड टच र ब्याड टचको कुराहरू सिकाउँदाखेरि एकजना सरले मलाई सोध्नु भएको थियो. जस्तो मैले उहाँहरूलाई सोधिदिएँ तपाईँले चाहिँ एउटा केटी स्टुडेन्टले चाहिँ होमवर्क गर्यो भने चाहिँ गाला तान्नुहुन्छ अरे एकदम राम्रो गर्यो भनेर, अर्को साथीलाई चाहिँ केही गर्नुहुन्न अरे केटा साथीलाई चाहिँ, केटा साथीले चाहिँ चित्त दुखाएर मलाई आएर भनेको, उसले चाहिँ के त माया खोजेको कि सरले मेरो केटी साथीलाई मात्रै माया गर्नुभयो मलाई किन गर्नु भएन भनेपछि केटीलाई सानै बेलादेखि चाहिँ आफ्नो शरीरको चाहिँ तिमीले आफैले रक्षा गर्नुपर्छ है, कसैले पनि त्यो सर भनोस् अथवा तिमीलाई आफूलाई अनकम्फर्टेबल लागेको मान्छे जसलाई हामीले चाहिँ त्यहाँ चाहिँ दिनै हुँदैन तिम्रो आफ्नो शरीरको भनेर हामीले एजुकेट गराउने हो. अनि सरहरूलाई पनि हामीले एउटा स्टुडेन्टलाई टच गर्दाखेरि सेफ साइड छ नि तपाईँलाई स्याबाज भन्दा भइहाल्यो तर टचै गर्नुपर्छ भन्ने छैन भन्ने कुराहरू पनि त्यहाँ मैले सिकाउँदाखेरि त्यहाँ दुविधाहरू आएको थियो. सबभन्दा बेस्ट त टचै नगरौँ, स्याबाज दिउँ स्टार दिउँ राम्रो, तर टच गर्नुहुन्छ भने सानो त्यो बहिनीलाई टच गर्नुहोस् र भाइले पनि माया खोज्दो रहेछ है, त्यो भाइलाई पनि टच गर्नुहोस् है भनेर हामीले त्यसरी पनि भन्यौँ. अनि एउटा चाहिँ तपाईँलाई एउटा यस्तो बहिनी आएकी थिइन् उनले भनिन् बाल क्लबहरूसँग काम गर्दाखेरि
मेरो मम्मीले मेरो भाइ 2 क्लासमा पढ्छ म 10 क्लासमा पढ्छौँ हामी सँगै ट्युसन जान्छौँ अनि मेरो मम्मीले चाहिँ जहिले पनि भाइलाई दिदीको रक्षा गर है भनेर पठाएको हुन्छ भनेपछि त त्यो बहिनीले मलाई भने हामीलाई त सानै बेलादेखि चाहिँ रक्षा गर है भनेपछि हामीलाई कमजोर मानसिकता चाहिँ परिवारबाट नै एउटा संस्कारको नाममा दिएको छ भनेपछि अहिले मैले त्यही भने नि पोजिटिभ प्यारेन्टिङ गर्नु पऱ्यो ऊ कहाँ कहाँ जान्छ त हामीले ना बहिनीहरू एउटा जब गर्ने सिलसिलामा होइन कता चाहिँ उसलाई ह्यारेसमेन्ट हुन्छ कता उसलाई बुली हुन्छ कता उसलाई स्टेयरिङ हुन्छ त्यो कुराहरूको बारेमा खोलेर उसले आफैले भन्नुपर्ने सबैभन्दा पहिले त होइन त्यो कुरा चाहिँ मैले सिकाउँदै गइरहेको छु र यसमा चाहिँ धेरैले पोजिटिभ पनि लिइरहेको छन् किन भन्दाखेरि यो त कन्टिन्यू प्रोसेस हो आज मैले सिकाएर आज चेन्ज हुने होइन मैले भनेको कुरा कुन मान्छेलाई कतिखेर कहाँ स्ट्राइक पर्छ अँ भन्छ अनि बल्ल उसले रियलाइज गर्छ तर यही अघि जस्तो यो यहाँले भन्नुहुन्थ्यो यो मानसिक स्वास्थ्यको विषयमा कुरा गर्दाखेरि पुरुषको तुलनामा महिलाहरूमा कति 20% चाहिँ बढी हुन्छ होइन त्यो चाहिँ जस्तो के कुराले हुन्छ कस्तो कस्तो देखिन्छ त्यो अलिकति भन्दैन त्यो चाहिँ अहिले ठ्याक्कै त हजुरले एकदमै राम्रो प्रश्न सोध्नुभयो एउटा चाहिँ सोसाइटल प्रेसर अघि मैले एक्जाम्पल दिएँ नि त भाइलाई चाहिँ दिदीको रक्षा गर है भनेर पठाएको छ भनेपछि एउटा सोसाइटीले पहिलेदेखि चाहिँ नारीलाई कमजोर भनेर सोच एउटा ऊ गरेको छ तिमीले आफ्नो रक्षा आफै गर्नुपर्छ भनेर हामीले त्यो एउटा सोचमा गर्नु पऱ्यो है अर्को चाहिँ हर्मोनल 3 कुरामा हुन्छ हामीलाई नारीलाई चाहिँ एउटा चाहिँ आमा बन्नको लागि चाहिँ पाठ्यघर दिएर पठाएको हुन्छ जब ऊ चाहिँ किशोरी अवस्थामा हुन्छ पहिलोचोटि हाम्रो रजस्वला हुन्छ मेन्सुरेसन हुन्छ त्यतिखेर पनि हर्मोनल एकदमै चेन्ज हुन्छ होइन त्यो अवस्थामा पनि धेरै ऊ डिप्रेसिभ डिसअर्डरमा डिप्रेसिभ मुडमा तपाईँलाई जान सक्छ त्यसको एजुकेट गर्नु पऱ्यो त्यसमा पनि ऊ जाने चान्स हुन्छ तपाईँलाई है अनि त्यसपछि अर्को अवस्था भनेको तपाईँलाई वैवाहिक जीवनमा गइसकेपछि अनि उसमा आउने हर्मोनल त्यो चाहिँ शरीरले चाहिँ भनौँ न यो के अरे रसायन चाहिँ गर्छ प्रड्युस गर्छ त्यो चाहिँ बच्चा पेटमा हुँदाखेरि उसलाई तपाईँलाई चाहिँ अब धेरै यो हर्मोनल चेन्जले गर्दाखेरि धेरै मानसिक समस्याहरू आउन सक्छ त्यसपछि अर्को पोस्टनेटल डिप्रेसन बच्चा पाइसकेपछि 6 महिनासम्म चाहिँ पोस्टनेटल डिप्रेसन हुने एकदमै चान्स हुन्छ यो कुरा चाहिँ खुलेर उनीहरूले भनिरहेको हुँदैन कि है त्यो कुरा हामीले अब्जर्भ गर्ने कुराहरू हो पोस्टनेटल डिप्रेसन हुने चान्स छ त्यसपछि अर्को कुरा पोस्ट मेनोपोजल तपाईँलाई यो नछुने रोकिसकेपछि पनि डिप्रेसन हुने चान्स एकदमै बढी हुन्छ भनेपछि यो रसायनले चाहिँ गर्दाखेरि चाहिँ धेरै महिलाहरूलाई चाहिँ डिप्रेसिभ डिसअर्डर हुने चान्स चाहिँ बढी हुन्छ पुरुषहरूलाई पनि हुन्छ तर हामीहरूले चाहिँ के हुन्छ नि यो पुरुष भनेको जस्तो पनि सहन्छ चट्टान जस्तो हुनुपर्छ चट्टान पनि कहिले टुक्रिन्छ र भन्ने कुरा जुन हाम्रो एउटा मानसिकता गरेको छ नि त्यो पुरुषलाई इम्पावर गरेको पनि होला मनोवैज्ञानिक तरिकाले जस्तो महिलालाई अघि कमजोर बना जस्तै होइन इम्पावर गरेको पनि होला तर मनोविदको हिसाबले पुरुषलाई पनि समस्या हुन्छ पुरुष साथीहरूले पनि गरिरहेको कार्य कामहरूमा कुनै पनि लाइफ इभेन्ट घट्यो कुनै पनि स्ट्रेस घट्यो इमोसन भन्ने त सबैमा हुन्छ नि त हामी मानव भएर जन्मिसकेपछि त्यो बेलामा चाहिँ उनीहरूको चाहिँ डेली लिभिङहरूमा चाहिँ कुनै चाहिँ पहिलाको जति चाहिँ प्रडक्टिभिटी छैन त्यसपछि चाहिँ उसले चाहिँ आफ्नो मनको कुरा चाहिँ काहीँ पोख्न नसकेर चाहिँ ऊ चाहिँ अल्कोहल डिपेन्डेन्समा जान्छ त्यो पनि एउटा डिप्रेसिभ डिसअर्डरको सिम्टम हो यो खुलेर कुरा नै भएको छैन क्या यसलाई एक्सेप्ट नै गरेको छैन एउटा वर्गले तर जो सचेत हुनुहुन्छ ऊ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ हामी कुराकानीको अन्त्यमा छौँ जस्तो यो नारी दिवसका दिन भन्नै पर्ने ताकि नारीहरूलाई म यो चाहिँ एकजना मनोविदका रूपमा यो कुराहरू चाहिँ मेरो आग्रह छ अनुरोध छ भनेर त्यस्तो भन्नै पर्ने केही छ केही भन्न चाहनुहुन्छ अब म मनोविदको हिसाबले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि अहिलेको सेन्चुरीको अहिलेको 21औं शताब्दीको बहिनीहरूलाई तपाईँहरू चाहिँ आफै इम्पावर हुनुपर्छ पहिलो कुरा शिक्षाबाट होइन त्यो शिक्षा स्कुल विद्यालय जान तपाईँहरू कम्पलसरी जानै पर्छ मेरो राइट के हो मेरो रेस्पोन्सिबिलिटी के हो रेस्पोन्सिबिलिटी पनि जोडिया चाहिँ यहाँ पुरुषहरूको मात्र होइन मेरो रेस्पोन्सिबिलिटी पनि के हो त्यो तपाईँले थाहा पाउनुपर्छ र तपाईँ एउटा महिला भएर पछि वयस्क अवस्थामा पुगेपछि तपाईँले गर्ने काम र कर्तव्य तपाईँले पाएको एजुकेसनलाई चाहिँ कसरी चाहिँ समाजमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ र शिक्षा नै सबैभन्दा ठुलो चाहिँ हतियार हो हाम्रो लागि त्यसले चाहिँ तपाईँलाई एकदमै सशक्तिकरण गर्छ र शिक्षामै जोड दिनुपर्छ र एउटा चाहिँ के भनौँ न एउटा हामी चाहिँ एउटा एकदम नियममा अनुशासनमा चाहिँ बाँच्नुपर्छ यो शिक्षाले नै सिकाउँछ हुन्छ कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् थ्याङ्क यू रोहित हस्
आदरणीय दर्शक वृन्द हामी कुराकानी गरिरहेका थियौँ मानसिक सुस्वास्थ्यको राष्ट्रिय अभियानकी संयोजक मनोविद रमा कार्कीसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.